सो गाइज होइन यो बाइकको चाहिँ होइन हाम्रो सेकेन्ड बाइकको चाहिँ ब्रेक सू गएको रहेछ अरे होइन। ल यो बाइकको चाहिँ ब्रेक सू कति चाँडो गयो कि त्यो चाहिँ होइन अचम्म लाग्यो होइन। अनि अहिले चाहिँ चेन्ज नगर्ने होइन, म नेक्स्ट टाइम आएपछि आएर चेन्ज हान्ने हो ब्रेक सू चाहिँ होइन। तर कति छिटो गएको। अनि साथीको चिजलाई हल्का भिडियोमा रिभिल गरिदिउँ न, कता छ? बाइक सर्भिसिङ हान्न अर्को हाम्रो नयाँ बाइक। अनि साथीको चिजलाई हल्का भिडियोमा रिभिल गरिदिउँ न, कता छ? हेरिदिनु त गाइज होइन हामी चाहिँ टक्क यत्तिकै होइन। अब बाइक सोरुम आएको छौँ भन्दा पनि बाइक सोरुम जान लाग्यो होइन। अनि यो बाइक सर्भिसिङ गर्न लाग्यो गाइज। यो चाहिँ हाम्रो एआरबी फ्यामिलीको सेकेन्ड बाइक हो नि त, त्यही भएर सर्भिसिङ हान्नु पर्यो भनेर सोरुम जान आएको हो हामी। अनि लो यहाँ ब्युटी पार्लर रहेछ नि त। ए ठिकै छ। सो गाइज होइन म त होइन साथीको चिक्सको ब्युटी पार्लर कि के पार्लर होइन, त्यहाँबाट निस्किएर म चाहिँ सोरुम जान लाग्यो गाइज होइन। हाम्रो साथीहरू केटी किलर हो नि त, अनि त्यही भएर केटीहरूसँग ओभर हिँड्छ क्या। सो म त होइन बाइक सोरुम जाने हो अब, अनि बाइक सर्भिसिङ हान्ने हो। अनि त्यसपछि आज त म भन्दा पनि मेरो दाइ भाउजू अनि बुनु उता सप्तरी जानुपर्ने छ बिहेमा, त्यही भएर गाइज सर्भिसिङ हान्न आएको अर्को बाइक। अनि मेरो अर्को जुन म कुदाउँछु नि त्यो मेरो ट्विन्डी डबल, त्यसको चाहिँ सर्भिसिङ हान्ने टाइम आएको छैन होइन। अनि त्यही भएर यो सर्भिसिङ हान्न लिएर आएको हो मैले। के छ दाइ? के छ दाइ? हजुर क्यामेरा साथमा आइदिएको दाइ। ए यो सस्तै खालको मेरो 8-9 हजार। हजुर हजुर ए ल मेरो पाल आइसक्यो नि काका। हजुर यहाँ त भिडियो सुटिङ पनि हुन्छ क्या हो, हिँड्दा सुटिङ हुँदै जान्छ भनेर तार किन्नलाई हेलमेट पनि लिनुपर्छ। खालि खुबै छ हेलमेट पनि लिनुपर्छ। हजुर हेलमेट पनि लिनुपर्छ होइन, क्यामेरा मात्रै अनि यो लिनुपर्छ। त्यो मान्छे आफै लिएर आउँछ। सस्तो पर्छ दाइ, महँगोलाई त कति 50,000देखि महँगो पर्छ। यो भनेको चाहिने ब्रान्डको प्रो चाहिँ होइन, रियललाई चाहिँ फेरि लास्ट हुनुपर्छ। सो होइन गाइज हाम्रो दाइले चाहिँ मेरो आज बाइक यही दाइले सर्भिसिङ हानिदिने होइन। दामी छैन दाइले पनि हाम्रो सिलाडनको फ्यान हो नि त दाइ पनि। अनि के भन्नु होइन गाइस, यस्तै छैन यहाँ बजाज सोरुम धेरै होइन, अनि सबैलाई देखाइदिउँ होइन बाइक बनाउने केटाहरू ड्राइभरहरू त्यस्तै
यहाँ चाहिँ होइन काउन्टरमा हाम्रो बहिनीहरूको दिदीहरू मलाई चाहिँ थाहा छैन यसो हाम्रो बजार सोरुमलाई दिदीले हामीले के गएको यसको क्लोज प्लेट दाइ के भएर यति धेरै दबाएर मेरो बाइकको के खोल्नु पर्छ भन्नुभएको थियो नि एकचोटि अनि दिनेश बराइलीले त भन्छ मेरो नामले तपाईँले अरू फ्रीमा सर्भिसिङ हानिदिनुहुन्छ हो को पर्छ तपाईँको दिनेश बराइली दाइ हो अनि लो क्या हिजो दिएको नि त लो बाइक मागिरहेको छ उसलाई एनी टाइममा बाइक दिनु दाइ लो कस्तो साइको कुरा गर्छ अनि हुँदैन भनिदिएको थिएँ त्यहाँ सोरुममा जाऊ मेरो नाम देऊ तिमीलाई फ्रीमा सर्भिसिङ हानिदिन्छ अरे सो गाइज होइन म चाहिँ अहिले ठ्याक्कै हाम्रो बजार सोरुम आइसकेको छु अनि मेरो बाइक छोडिसकेको छैन अनि हाम्रो सिलाको बाइक बनाउने पनि ब्रोदरले मेरो बाइक दिएको छैन अनि ब्रो चाहिँ सिलासँग रिसाइरहेको हुन्छ अरे किन रिसाएन यो चाहिँ थाहा भएन होइन बट वी डोन्ट केयर है रिसाउनु हुन्न होइन त्यो सबैजना मिलेर हिँड्नुपर्छ होइन मिलेर काम गर्नुपर्छ होइन त्यही भएर कोहीसँग कोही नरिसाइदिनु होला होइन त्यो भन्न चाहन्छु अनि म र साथी आइरहेको थियो साथी चाहिँ होइन गर्लफ्रेन्ड भेट्न उता ब्युटी पार्लर गइरहेको थियो ब्युटी पार्लरमा बसिरहेको थियो अनि बाइक साइक सर्भिसिङ गरौँ अनि आज फेरि म सप्तरी पनि जानुपर्ने छ बिहे खानालाई त्यही भएर यहाँ फेरि साइको गीत बजिरहेको रहेछ है कपिराइट लाग्यो भने त गीत दिनु छैन सो म तपाईँहरूलाई बाइक सर्भिसिङ गरेको सिनेमेटिक सर्ट देखाउँछु है त सो गाइज होइन यो बाइकको चाहिँ होइन हाम्रो सेकेन्ड बाइकको चाहिँ ब्रेक सू गएको रहेछ अरे होइन ल यो बाइकको चाहिँ ब्रेक सू कति चाँडो गयो कि या त्यो चाहिँ होइन अचम्म लाग्यो होइन अनि अहिले चाहिँ चेन्ज नगर्ने होइन म नेक्स्ट टाइम आएपछि आएर चेन्ज हान्ने हो ब्रेक सू चाहिँ होइन तर कति छिटो गएको जोडिदिनु त सिस्टर हाम्रो कति भयो
हजुर लिनुहोस् त सत्तरमा सगाइ छैन हाम्रो बाइकको खर्च आजको चाहिँ 750 चाबी लिनु काका तपाईँलाई गिफ्ट ब्रदर जुन यो हाम्रो पल्सर त्यो 220 हुन्छ नि यस्तो ब्रेकको त्यो कालो के भन्छ नि कोभर चाहिँ छ दाजु यस्तो क्या यस्तो 220 को हुँदैन दाइ यहाँ हुन्छ यो छ हामीसँग यस्तो यो रबर यहाँ छैन र यहाँ छैन के भन्छ यसले लाग्यो सकिनु पर्छ केटा रोज अरे केटा त्यो गाई छैन अघि त हामी सोरुमबाट निस्किएर बोल्दैछौँ हाम्रो भिडियोमा तर क्यामेरा फुल भएर रेकर्डै भएको रहेछ अनि हामी यङहट पुगेर यहाँ फेरि सर्बन हटमा आइसकेको सर्बन हट अरे क्या दाइको लो अर्को भन्जा लो ल सो गाई छैन हाम्रो बाइकको सर्भिसिङ चार्ज चाहिँ 775 लाग्यो अनि त्यो जुन हाम्रो अर्कै बिस्टको लागि त्यो ब्रेक लिभरको त्यो रबर किनेको थिएँ त्यसको चाहिँ कति 35 रुपियाँ पर्दो रहेछ होइन म त्यो पनि लिएर आएको छु त्यो उसमा थिएन धर्केमा चाहिँ थियो धर्केमा चाहिँ यो फुल सर्ट मात्रै आएको धर्केमा चाहिँ यो आएको यो लास्टै बाक्लो छ र होइन बाक्लो कहाँ बाक्लो त्यतिकै बाक्लो यो चाहिँ पातलो होला त्यो गाईघाटको भ्यू हेर्न सक्नुहुन्छ गाई छैन अब म चाहिँ एकछिनमा उता 70 निस्किनु पर्ने छ म दाइ भाउजू बहिनी अनि साथीले सोपिङ के गर्ने भन्दै थियो अनि सो गाई छैन एकैचोटि म तपाईँहरूलाई अब चुरेको जङ्गलमा भेट्छु चुरेको जङ्गलमा अहिले लास्टै हाम्रो जङ्गलमा बाटोमा गिटी नै गिटी राखेको छ क्या अनि त्यो गिटी किन राखेको
भन्दा पनि रोड बनाउन राखेको तर होइन तर नागपुरी अहिलेसम्म रोडै बनाइसकेको छैन क्या। त्यहाँनिर अलकत्रा सलकत्रालाई सक्नु पर्थ्यो नि त होइन। त्यहाँनिर कति मान्छे लडेर खुट्टा सुट्टा भाँचेर होइन के भइसक्यो तर हाम्रो उदयपुर सरकारले होइन रोड विभागले के गरेको थाहा छैन। फेरि हाम्रो दाइ पनि लडेको थियो यही बाइकमा होइन गाइस। सो सी यू ऑन सूर्य है तो गाइस। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। गाइस होइन अहिले चाहिँ म ठ्याक्कै हाम्रो चुरे जङ्गलमा छु होइन। अनि म चाहिँ उता सप्तरी बिहे खाएर आएको गाइस होइन। अनि यहाँ जुन म चुरेको भिडियो बनाउँछु भनेको थिएँ होइन तर जाने बेला चाहिँ बनाउन पाएन किनकि म भाउजूसँग थिएँ नि त। त्यही भएर गाइस अहिले म हल्का नाइटको भ्यू देखाइदिइरहेको होइन। जुन यो हाम्रो चुरेको जङ्गलमा गिटी नै गिटी ओछ्याएको थियो तर आज म आउँदा होइन हल्का गिटी चाहिँ उठाइसकेको रहेछ के गरेको त्यो चाहिँ थाहा भएन। सो गाइज होप यु इन्जोय वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन पनि हानिदिनु होला। अनि सी यू अन नेक्स्ट ब्लग। बाई गाइज। मेरो बाइक कति कुद्यो होइन। किप सपोर्टिङ किप लभिङ है।